नमस्ते। नमस्ते, मेरो नाम चाहिँ निमराज तामाङ हो। र हजुर लामो समय पश्चात चाहिँ माउन्टेन क्लिनअपको लागि अथवा माउन्टेनमा ट्रेकिङमा जानु हुँदैछ हैन? हजुर कतिको एक्साइटेड हुनुहुन्छ? एकदमै खुसी नै छु। अब धेरै समयपछि यो माउन्टेन एरियामा आउँदैछु। एकदमै खुसी छु इन्फर्म पाउँदाखेरि। अनि त्यसपछिबाट चाहिँ हामी लेट्स क्लिन अप नेपाल को हाम्रो जुन यो क्याम्पेन छ क्लिन अप गर्ने माउन्टेन हैन? अनि यसमा तपाईलाई सहभागी हुनु चाहिँ तपाईले कहाँबाट प्रेरित हुनुभयो? म चाहिँ एक्चुअली हाम्रो राज सरले चाहिँ मलाई कन्ट्याक्ट गराउनु, त्यही भएर राज सर उहाँले नै मलाई यहाँ यसमा ल्याइदिनु। थ्याङ्क यू। दाइ नमस्ते, मेरो नाम चाहिँ पवन तामाङ। र लामो समय पश्चात अहिले माउन्टेन क्लिनअपको लागि जानु हुँदैछ, जानु हुँदैछ हैन? हजुरलाई कस्तो फिल भइरहेछ? एकदम खुसी अनि त्यस पहाडी अब अलिकति एक्साइटेड पनि छु। हामी धेरै समय पहाडी लामो समय पहाडी हामी हिमालमा आउनु पाइएको छ, त्यसमा धेरै खुसी छु। अनि जस्तै यो क्लिनअप माउन्टेनमा क्लिनअप गर्ने जुन यो हाम्रो क्याम्पेन छ हैन? यसमा जानुलाई हजुरलाई प्रेरित कसरी हुनुभयो, कहाँबाट हुनुभयो? हामीलाई चाहिँ पहिला नै हजुरहरूको युनिटले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको थियो, केही राहत पनि वितरण गर्नुभएको थियो उहाँहरूले चाहिँ। अनि त्यस पछाडि हामी उहाँहरूकै उसबाट ग्रुपबाट हामी जोइन भएर चाहिँ हामी सबैजना एकैचोटि हामी जोइन भएर आएको उहाँहरूको उसबाटै। नमस्ते दाइ। नमस्ते, मेरो नाम चाहिँ साङ्गे तामाङ। र हजुर चाहिँ धेरै समयपछि चाहिँ अहिले माउन्टेन क्लिनअपको लागि अथवा ट्रेकिङमा जानु हुँदैछ माउन्टेनमा हैन? कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो फिल भइरहेछ? धेरै रमाइलो फिल भइरहेछ। साथीहरूसँग यहाँनिर चाहिँ अब सफर गर्नुको लागि चाहिँ क्लिन गर्नु लागि आइरहेको छु, त्यो भन्दाखेरि धेरै खुसी लागिरहेको छ। अनि जस्तै यो हाम्रो लेट्स क्लिन अप नेपालको यो क्लिनअप माउन्टेन क्लिनअप गर्ने हैन, यो क्याम्पेनमा चाहिँ सहभागी हुनु तपाईँले कसरी प्रेरित हुनुभयो? यो त अब उहाँ राजजीबाटै हो खासमा। राज सरसँग चाहिँ अब कुरा भयो, त्यसबाट नै मलाई चाहिँ अब यो भित्रैबाट यो माउन्टेन सफर गर्ने चाहिँ अनि तपाईँ अनि जस्तै खुसी हुनुहुन्छ? एकदमै खुसी छु यसमा चाहिँ। हेलो दाइ। हेलो। नजानेर हो क्या, अलि माथि लाउनु छोडी। नमस्ते दाइ। नमस्ते बहिनी। हजुरको नाम? मेरो नाम कर्म तामाङ। अनि हजुर यो होटल व्यवसाय गर्नु कति वर्ष भयो? मैले 30-35 वर्ष भइसक्यो। अनि त्यो माउन्टेनमा चाहिँ यहाँ अहिले त्यो क्याम्पमा गरिराख्नु भएको रहेछ होइन? हजुर। अनि कतिको फोहोरहरू हुन्छ यहाँ माउन्टेनमा?
फोहोर त धेरै नै हुन्छ भने यो अब यहाँ जति घरहरू छ 40-50वटा घरहरू छ ती सबै होटल हो अब होटलमा चाहिँ नि अब सबै हरेक कुरा चिजहरू चाहिँ प्याकेटमा आउँछ आज भोलि अब त्यो प्लास्टिक हुन्छ क्यान हुन्छ त्यसपछि यो टिनहरू हुन्छ ब्याट्रीहरू हुन्छ धेरै नै फोहोरहरू हुन्छ यो फोहोरहरूलाई चाहिँ हामीले अलिकति व्यवस्थित तरिकाले चाहिँ नि नियन्त्रण गर्न सकेको छैन त्यसैले तपाईँलाई चाहिँ आफ्नो ठाउँबाट होइन त्यो फोहोर व्यवस्थापन कसरी गर्दा चाहिँ ठिक होला केही सोच्नु भएको छ हजुर अब मेरो विचारमा किनभने यो जुन यहाँको बासिन्दाहरू पनि आफूमा अलिकति जनचेतना झोक्नु पर्यो त्यसपछि यसलाई चाहिँ अलिकति गछ बजाउने एउटा शिक्षा सरसफाइको शिक्षा दिने एउटा संस्था कन्टिन्यू भइदियो भने राम्रो हुन्छ नमस्ते सर नमस्ते मेरो नाम नाइलो छिमराम यो ठाउँको वडा सदस्य प्लस म होटल व्यवसाय पनि हो म यो होटल व्यवसायमा लागेको अब म लगभग 24 वर्ष भयो अनि जस्तो तपाईँ एज अ होटल व्यवसायी होइन अनि वडा सदस्य अब माउन्टेनतिर चाहिँ हामीले जतै पनि अब उनीहरू चाहिँ डिपोजिट काटेको हुन्छ होइन अनि उनीहरूले अब त्यो फोहोरहरू चाहिँ उनीहरू आफैले सञ्चालन गरेर आएर चाहिँ यो सम्बन्धित ठाउँमा चाहिँ नि लिएर चाहिँ देखाइदिएपछि यहाँ लिएर आएर सम्बन्धित ठाउँमा देखाएन भने हामीले चाहिँ नि अब फिर्ता पाउँदैन त्यस कारण हिमाल चाहिँ राम्रै नै क्लिनै राख्छ तपाईँहरूलाई चाहिँ अब यो यहाँको फोहोरहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नुको लागि चाहिँ कस्तो खालको चाहिँ प्रोजेक्टहरू चाहिँ यहाँ आउँदा बेटर हुन्छ अब प्रोजेक्ट त अब जुन अब संस्थाले चाहिँ नि अब मान्छेहरूले चाहिँ यसो आएर चाहिँ गर्नु माउन्टेन क्लिन अप गरेर आउँदा कस्तो भइरहेको छ फोहोरले त हजुर अनि सकेसम्म 4वटा बोक्दैछ आज चाहिँ हजुर अनि त्यसपछिबाट अनि कस्तो खुसी लागेको छ कि छैन खुसी त अब माउन्टेन क्लिन गर्नु पाइयो त्यसरी पाइयो त खुसी नै दाइको 4टा हो अनि कस्तो अनुभव भयो दाइ माउन्टेनदेखि फोहोर लिएर आउँदा उस्तै हो यहाँ बाँध्नु चाहिँ लास्टै छिराएर भएर हजुर साह्रै गाह्रो है जस किन पढाएर खुसी हुनु होला नि हाम्रो यो चाहिँ तपाईँको कतिवटा हो मेरो चाहिँ 4वटा यहाँ 3टा छ यहाँ एउटा छ अनि माउन्टेनदेखि सबै फोहोरहरू लिएर आउँदा कस्तो फिल भयो हजुरलाई खुसी लाग्यो खुसी हुनुहुन्छ
नमस्ते सम्पूर्ण साथीहरूमा म राज अनि लेट्स क्लिन अप नेपालको टिमबाट हजुरहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। हामीले विगतमा धेरै माउन्टेनहरू सरसफाइ गऱ्यौँ, अझै पनि हाम्रो यो अभियान जारी नै छ। अनि हामीले यो लकडाउन समयमा चाहिँ यो कोरोनाको एकदम गाह्रो भएको समयमा चाहिँ हामीले एउटा फुड फर नेपाल क्याम्पेन भन्ने पनि स्टार्ट गरेका थियौँ, एकदम सक्सेस भएको थियो। अनि अहिले चाहिँ हामीले हाम्रा दाजुभाइ जो हिमालमा भारी बोक्नुहुन्छ उहाँलाई चाहिँ हामी केही सहयोग गरौँ, उहाँलाई केही काम दिउँ, केही जनचेतना दिउँ, एउटा वातावरणप्रति त्यो खालको शिक्षा दिनु पर्यो भनेर चाहिँ हामीले उहाँलाई यो माउन्टेन क्लिनअपमा हामीले उहाँलाई आबद्ध गरेका छौँ। हाम्रो क्याम्पेनको एउटा नेम छ क्लिन अप माउन्टेन विथ पटर्स। यो टाइटलले पनि तपाईँहरूलाई अवश्य नै जानकारी गराउँछ। हामी चाहिँ हाम्रा पोटर दाजुभाइहरूसँग चाहिँ माउन्टेन सफा गर्दैछौँ भन्ने एउटा धारणा अभिव्यक्त गर्छ। अनि अहिले चाहिँ हामी विदेशी साथीहरूसँग मिलेर उहाँहरूसँग सल्लाह गरेर हाम्रा हिमालमा जो एकदमै गरौँ भारी बोकेर हिँड्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामी कस्तो खालको सहयोग गर्न सक्छौँ भनेर हामीले सहकार्य गरेर चाहिँ एउटा फन क्याम्पेन हामीले स्टार्ट गऱ्यौँ। अनि केही दिन अगाडि हामीले हाम्रो फर्स्ट क्याम्पेन लाङटाङमा गएर हामीले 8 दिन सरसफाइ गरेर सम्पूर्ण फोहोरहरू काठमाडौँमा ल्याएर रिसाइकल गर्न हामीले चाहिँ सक्सेस भयौँ। यो एकदम गाह्रो समयमा उहाँलाई काम छैन, एकदम गाह्रो छ, कोही भाइहरू एकदम गाह्रो छ पढ्नलाई, अनिखेर रुम भाडाहरू तिर्नलाई काठमाडौँमा एकदमै गाह्रो छ भनेर मेसेज आइ गर्छ। सो हामीले उहाँलाई मध्यनजर गरेर उहाँलाई चाहिँ हामी केही सहयोग गरौँ, उहाँहरूलाई पनि एउटा वातावरणप्रति जनचेतना होस् भनेर चाहिँ यो खालको एउटा सहयोगको लागि चाहिँ स्टार्ट गरेको एउटा हाम्रो एउटा क्याम्पेन हो। हामीले तपाईँहरू बिना हाम्रो यो क्याम्पेन अवश्य नै हामी सक्सेस गर्न सक्दैनौँ। तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने अवश्य नै हामी धेरैभन्दा धेरै हाम्रा एकदमै गरिब साथी भाइहरूलाई चाहिँ हामीले सहयोग गर्न सक्छौँ। र हामीले सँगसँगै आफ्नो टोल, आफ्नो नदीनाला, आफ्नो सडकहरू, हाम्रो सहरहरू चाहिँ माउन्टेनहरू सरसफाइ गर्न सक्यौँ भने आगामी दिनहरूमा हामीले त्यसको परिवर्तन पनि पाउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ? प्लिज तपाईँहरूलाई एकदम राम्रो लाग्छ हाम्रो काम हामीले गरेको एउटा इनिसिएट जुन साथीहरूलाई हामीले हेल्प गरिरहेछौँ, यो के सहयोग हो भने प्लिज आउनुहोस्, हामीलाई हेल्प गर्नुहोस्। हामी तपाईँहरूको बहु सहयोग हामी उहाँहरूलाई गर्नेछौँ। थ्याङ्क यू सो मच। प्लिज स्टे सेफ।